आदरणीय दर्शकवृन्दहरू, साथीहरू, यो देश सतीले सरापेको रहेछ। मैले कति काम गर्न खोजी, जनताहरूको ओठमा हाँसो ल्याउन खोजी, आज मेरो सर्वस्व लुटिएको छ, म बर्बाद भएको छु। अब म हाँसौँ कि बाँचौँ कि मरौँ कि के गरौँ? यो देश चाहिँ हेर्नुहोस्, तपाईँहरूको लागि म ज्यान दिन तयार छु, टुडी खेल्न म छाती थप्न तयार छु। ल हेर, हर्के हवलदारको साथी घरभरि हतियार राखेर कम्ब्याट राखेर बसेको रहेछ। हर्केको नियत के हो? सुकुम्बासी उठाएको छ। हर्केको त मामाचेला फुपूचेला रहेछ नि त। त्यो क्युआर कोडको सबभन्दा बढी उपयोग वा दुरुपयोग काहीँ भएको छ भने रासोपामा भएको छ। त्यो चाहिँ चुपचाप हो। क्युआर कोडको इतिहासमै सबभन्दा बढी दुरुपयोग गरेर चन्दाको धन्दा गर्ने कुनै पार्टी छ भने त्यो रासोपा हो। नोट इट। एउटा कुरा ख्याल गर्नु होला, यो सरकारले इतिहासमा राणाहरूले पनि नगरेको यो जुन ढङ्गको पब्लिकमाथि शिरमा किर खेलेको छ नि, पाप कराउँछ, पाप धुरीबाट कराउँछ। निरङ्कुशता मात्रै भइदिया भए हुन्थ्यो। निरङ्कुशताले त बोल्न दिँदैन, लेख्न दिँदैन, सङ्गठनको अधिकार दिँदैन। यो सुकुम्बासीहरूको आँसुको श्राप बालेन्सालाई लाग्छ। अरे सबैलाई लाग्छ। तपाईँलाई म भनिदिउँ, यो क्याबिनेट रासोपा रवि लामिछानेलाई पनि लाग्छ। आज बालेन शाहले जे गरिरहेका छन् त्यो डोजरको हातको चाबी रवि लामिछानेसँग छ। याद गर्नुहोस्, मेरो भाषा अलिकति साहित्यिक र मेटाफोरिक छ। त्यो चाबी रविले चाहेको भए थुत्न सक्थे र यो निर्णय गर्नु अगाडि रविले संसदीय दलको बैठक बसाएर त्यहाँ नभत्किँदै जब अल्टिमेटम दियो, बालेनलाई अल्टिमेटम दिन सक्थे। तपाईँले 24 घण्टाभित्र यो निर्णय फिर्ता गर्नुहुन्छ कि तपाईँलाई संसदीय दलको नेताबाट हटाउनु पर्यो? रविले सक्थे, अहिले पनि सक्छन्, अहिले पनि मेजोरिटी रविकै छ। तर रविले गरेनन्, किनभने रविलाई थाहा छ यो डिप स्टेटको योजनामा हुँदैछ, यो अन्तर्राष्ट्रिय खेलमा हुँदैछ। यदि बालेनको डोजर रोक्न खोजियो भने त्यो डोजरको पाङ्रो मुनि छाती उनले राख्नुपर्ने हुन्छ भन्ने उनलाई थाहा छ। हर्क साम्पाङले यतिखेर बालेन शाहको निरन्तर राजीनामा माग गरिराख्नु भएको छ। यसरी हर्क साम्पाङले बालेन शाहको विरोध गर्दाखेरिमा खेदो खन्दा खुट्टा तान्दाखेरिमा चाहिँ मान्छेहरूले हर्क साम्पाङको मानसिक स्थिति ठिक छैन कि क्या हो, हर्क साम्पाङ मान्छे पागल हो कि क्या हो पनि भनिरहेछन्। तपाईँले कसरी लिनुभएको छ? हर्क साम्पाङ मान्छे पागलै हो कि के हो? हर्क साम्पाङले सत्य कुरा बोल्नु भएको छ, इमान्दार कुरा गर्नुभएको छ। गरिबहरूको आँसुको बारेमा सुनवाई गर्नुभएको छ। त्यो आँसु पुस्नुपर्छ, उनीहरूको पीडा सुन्नुपर्छ, उनीहरूलाई न्याय दिलाउनुपर्छ भनेर अगाडि बढिरहँदा इतिहासमा हमेसा सत्य बोल्ने मान्छेलाई पागल भनिएको छ। त्यसकारण सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हिलोबदोलोमा चटाइमा गुन्द्रीमा बसेर जसले राष्ट्रको सेवा गर्छ त्यो मान्छे, भुइँ मान्छे, मजदुरहरूको, गरिबहरूको, सुकुम्बासीहरूको आवाज बोल्ने मान्छेलाई यहाँ पागल भनिन्छ। ए धन्दा सेठहरू करोडौँको चन्दाको धन्दा गर्ने भन्छन्। ए बाबा, यो त मिस्टर उपाध्यायहरूले लगाएको एउटा आरोप। अब मान्छेहरूले त के भन्दैछन् भने हर्क साम्पाङको पार्टीको चुनाव चिन्ह क्युआर कोड राख्नुपर्छ पनि भन्दैछन् मान्छेहरू। हेर्नु, क्युआर कोडको सबभन्दा बढी उपयोग वा दुरुपयोग काहीँ भएको छ भने रासोपामा भएको छ। त्यो चाहिँ चुपचाप हो। अब यता चाहिँ हर्क साम्पाङज्यूले खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे, जे कुरो पनि खुल्लम खुल्ला गरेको हुनाले गोप्य रहेन। क्युआर कोडको इतिहासमै सबभन्दा बढी दुरुपयोग गरेर चन्दाको धन्दा गर्ने कुनै पार्टी छ भने त्यो रासोपा हो। नोट इट। किनभने उनीहरूको पार्टी चलाउन पनि चन्दा उठाछन् रासोपाले त। त्यसले सबै गर्नको लागि अब चन्दाको कुरा गर्नुहुन्छ भने समानुपातिक चुनाव लड्नको लागि ती मान्छे छानिएनन्, संसदमा गएनन्, प्रत्येकबाट पैसा उठाएको होइन 50,000 हो। अनि त्यसपछि अहिले सांसदहरूबाट सबभन्दा बढी लेबी उठाउनु पनि त्यही पार्टी हो। अनि त्यसपछि तपाईँको प्रत्यक्ष चुनाव लड्न पनि चन्दाको धन्दा गरिएको हो। हर्क साम्पाङज्यूले सुकुम्बासीहरूको पीडा देख्न सक्नु भएन, उनीहरूको आँसु पुस्न जानुभयो। हेर्नुहोस्, नेकपा एमाले श्रम संस्कृति जस्ता प्रतिपक्ष दलका नेताहरू, प्रतिपक्ष दलहरू अहिले संवेदनशील बनेका छन्। आज इतिहासमै यति धेरै ठुलो दमन कहिले पनि भएन। हाम्रै देशका भूमिपुत्र लाखौँ वर्षदेखि यो जमिनसँग जरा गाडेका यी भूमिपुत्रहरू, जसका आफन्त दिदीहरू बहिनीहरू इन्डियामा विवाहबारी गरेर दिएका थिएनन्, जसका आफन्तहरूले नेपालको महत्त्वपूर्ण ग्रन्थ विदेशीलाई बेचेर पैसा कुम्लाएनन्, जसले अमेरिकी युथ काउन्सिलको मेम्बर भएका थिएनन्, जसको हातले सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाएन, जसले नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएन,
यही धरतीमा खनी खोस्री प्रकृतिले भगवानको सन्तानको रूपमा उनीहरूलाई यो धरतीमा पठाएपछि उनीहरूले केही सिप नलाएपछि खोला किनारमा गएर एउटा रामझुपडी खडा गरे। कोहीले मेहनत गरे, दुःख गरे, सधैँ सुकुम्बासी बस्नु हुनुपर्छ भन्ने छैन। आफ्नो चोला बदल्न सानो घर बनाए, 2-3 तलाको घर बनाए। आज थप्पडी बजाएर जसले खुसी मनाएका छन् नि ती घर भत्किँदा, अरे बाफ रे, योभन्दा ठुलो सैतानी कुरा केही पनि हुँदैन। हेर्नुहोस् आज दुःख छ, पीडा छ, पीडाको समुद्रमा मान्छे तैरिरहेका छन्। सुकुम्बासीहरूको जुन दुःख भनेर प्रचार गरिएको छ हर्क साम्पाङ लगायत ती प्रतिपक्ष दलका नेताहरूले, यो सुकुम्बासीको दुःख त कृत्रिम दुःख रहेछ क्या। वास्तविक सुकुम्बासीहरू त दुखी नै रहेनछन्। अहिले जुन रिपोर्टिङहरू आइराखेको छ त्यो होल्डिङ सेन्टरतिर बसेर रिपोर्टिङ गरेको कुराहरू हामीलाई त त्यहाँ सुकुम्बासी बस्तीमा भन्दा यहाँ धेरै आनन्द छ, मजा छ। बालेन सरकारले जहाँ व्यवस्था गरिदिन्छ हामी त त्यहीँ जाने हो भनेर रमाइरहेछन् सुकुम्बासीहरू। त यो कृत्रिम दुःख चाहिँ किन सिर्जना गरे क्या श्रम संस्कृति पार्टी हर्क साम्पाङ जस्ता मान्छेहरूले? त्यो चाहिँ कृत्रिम सुखको प्रचारबाजी, कृत्रिम दुःख यसको 22 वर्ष। यहाँनिर तपाईँले न्युटनको थर्ड ल अफ मोसन सम्झिनुपर्छ। एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन। प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया। त्यो कृत्रिम सुख अथवा कृत्रिम खुसी उनीहरूलाई व्यक्त गर्न विवश बनाइएको छ। किनभने उनीहरूलाई जुन झुटो आश्वासन दिइएको छ त्यो आश्वासन बापत उनीहरूले त्यो कुरा बोल्नै पर्छ। त्यहाँ जाँदा यसो मुसुक्क हाँस्नुपर्ने, नरहिकन बस्नुपर्ने, पीडाहरू पचाउनु पर्ने। एउटा कुरा गोकर्ण भाइ, तपाईँ पनि कसैको सन्तान हो, तपाईँको पनि घरवास छ। तपाईँको घरवास म भगवानको यो कानमा यो शब्द पुगोस् भनेर भन्न चाहन्न। तपाईँ भन्दिनँ, कुनै मानव कुनै रामबहादुर भन्नेको घर छ, त्यसको घर भत्कियो, के ऊ सुखी हुनसक्छ कि मार्थ हुन सक्दैन? एउटा कुरा ख्याल गर्नु होला, यो सरकारले इतिहासमा राणाहरूले पनि नगरेको यो जुन ढङ्गको पब्लिकमाथि शिरमा किर खेलेको छ नि, पाप कराउँछ, पाप धुरीबाट कराउँछ। निरङ्कुशता मात्रै भइदिया भए हुन्थ्यो। निरङ्कुशताले त बोल्न दिँदैन, लेख्न दिँदैन, सङ्गठनको अधिकार दिँदैन। तर तपाईँ गुण भत्काइएका चराहरूको त कस्तो चिलबिल हुन्छ भनेपछि खेदिएको छ। यो सुकुम्बासीहरूको आँसुको श्राप बालेन शाहलाई लाग्छ? अरे सबैलाई लाग्छ। तपाईँलाई म भनिदिउँ, यो क्याबिनेट रासोपा रवि लामिछानेलाई पनि लाग्छ। आज बालेन शाहले जे गरिरहेका छन् त्यो डोजरको हातको चाबी रवि लामिछानेसँग छ। याद गर्नुहोस्, मेरो भाषा अलिकति साहित्यिक र मेटाफोरिक छ। त्यो चाबी रविले चाहेको भए थुत्न सक्थे र यो निर्णय गर्नु अगाडि रविले संसदीय दलको बैठक बसाएर त्यहाँ नभत्किँदै जब अल्टिमेटम दियो, बालेनलाई अल्टिमेटम दिन सक्थे। तपाईँले 24 घण्टाभित्र यो निर्णय फिर्ता गर्नुहुन्छ कि तपाईँलाई संसदीय दलको नेताबाट हटाउनु पर्यो? रविले सक्थे, अहिले पनि सक्छन्, अहिले पनि मेजोरिटी रविकै छ। तर रविले गरेनन्, किनभने रविलाई थाहा छ यो डिप स्टेटको योजनामा हुँदैछ, यो अन्तर्राष्ट्रिय खेलमा हुँदैछ। यदि बालेनको डोजर रोक्न खोजियो भने त्यो डोजरको पाङ्रो मुनि छाती उनीलाई राख्नुपर्ने हुन्छ भन्ने उनीलाई थाहा छ। अब अहिले त बालेनको डोजरमा ब्याक गियर लागिसक्यो नि, होइन? छैन। किन लागेको छैन? लागोस्। सुकुम्बासीहरूको लगत सङ्कलन नगरिकन अब डोजर नचलाउने भनिसक्यो, पार्टीले निर्णय गरिसक्यो। गर्नुपर्ने तबाह गरिसके, अझै बाँकी छ त देशैभरि गर्नलाई खोजिएको थियो, गर्न त बालेनले त। बाबा तपाईँको देशैव्यापी होस् भनेर हामी नचाहौँ, तर योभन्दा ठुलो डिजास्टर के परिकल्पना गर्नुहुन्छ? काठमाडौँको कतिवटा बस्ती भत्कियो, काठमाडौँको त लगभग सबै सकियो। लाखौँ मान्छेहरू अहिले तपाईँको बेघरबार भएनन्। के कुरा गर्नुहुन्छ तपाईँले? त्यस कारणले गर्दाखेरि यत्रो विनाश गरिसकेपछि हजार चुवा खाकर बिल्ली चले हज गर्ने भन्ने उखान त तपाईँले सुन्नु भएको छ। मान्छेहरूले शङ्का के पनि गर्दैछन् भने देशैभरिको सुकुम्बासी बस्ती भत्काउने भनेर जुन बालेन शाहले भनेका थिए, अब बालेन शाहको एकदमै नजिकका साथी केपी खनालको उतातिर एउटा बडे महाको बिल्डिङ, एउटा सुकुम्बासी भनेको एउटा पूर्जा नभएको जग्गामा बनेको। केपी खनाल पनि सुकुम्बासी नै रहेछ। अब केपी खनालको त्यो महल पनि भत्किने भयो भनेर चर्चा भयो। ठ्याक्कै त्यही दिन अब सुकुम्बासीको लगत सङ्कलन नगरिकन नभत्काउने भनेर निर्णय गर्दै, यो संयोग मात्रै हो कि योजना हो? होइन, एउटा कुरो के हुन्छ भने संसारमा पहिलो जेल बनाउने मुगल बादशाह नि त्यही जेलमा पर्यो। याद गर्नु होला, आफूले खनेको खाडलमा आफै परिन्छ। एउटा लोककथा त मैले तपाईँलाई सम्झाइरहनु पर्दैन। एउटा फुच्चे केटो थियो, अनि बिहानै हजुरबालाई त्यो डोकोमा बोकेर हिँड्न खोज्दा बुवालाउले सोध्यो, बाबा यो कहाँ लान खोज्नु भयो हजुरबालाई, उपचार गर्न भनेर सोध्यो। होइन बाबु,
तेरो हजुरबाको दिसा पिसाब जम्मै ओछ्यानमै भयो, साह्रै घाँडो घिड्किसो भयो, लगेर फ्याँकिदिनु पर्यो भनेपछि त्यो डोको चाहिँ लिएर आउनु है बाबा, हजुरबा पनि पछि त्यही डोकोमा फ्याँक्नुपर्छ भनेपछि चेत खाएछ के। ओहो बाबा कि दुवै यस्तो गर्नु नहुने रहेछ, भोलि यो दशा या बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने तरिकाले यो दशाले मेरो किलकिलो समाउन सक्छ भनेर त्यो मान्छे चेत बाबा काशी भएर डोको फुत्त फ्यालेछ र आफूले पश्चाताप गरेर छोरोसँग माफी मागेछ अनि बुवासँग नि माफी मागेछ भन्नासाथ यहाँनिर के छ भने अरूलाई खनेको खाडलमा आफै पर्ने देखेपछि हत्त नपत्त यो सुकुम्बासीको दयामायाले होइन अब आफै फसिने भयो। किनभने देशव्यापी राजसभावालाहरूको ऐलानी सुकुम्बासीमा थुप्रैको घर रहेछ, थुप्रैले प्रति जग्गामा कब्जा गरेर आफ्नो संरचना खडा गराएछन्, वन क्षेत्र कब्जा गरेर थुप्रैले रिसोर्टहरू रेस्टुराँहरू भौतिक संरचना बनाएका रहेछन्। उदाहरणको लागि अहिले केपी खनालको कुरामा आउँछु म, मकनपुरका सांसदले सार्वजनिक जग्गामै आफ्नो भौतिक संरचना घर महल बनाएका छन्। यहाँ भरत पराजुली भन्ने एकजना सिन्धुपाल्चोकको सांसदको त्यो हाइड्रोको अफिसमा डोजर चल्न जाँदा डोजरको तेलै सकियो अरे। ल त्यस्तो नाटक गरेर अरू जम्मै तबाह गरे, त्यहाँ डोजर पुग्नै पाएन। त्यति मात्रै होइन, कैलालीमा बाँकेमा अनि त्यसपछि सागर ढकाल कैलाली बाँकेका सांसदले सार्वजनिक जग्गा मिचेको कुरा त सधैँ छ। अनि त्यति मात्रै होइन, मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, बाँकेमा याद गर्नुहोस् है, बाँके जिल्लामा समेत अब त्यहाँको सांसदले सार्वजनिक जग्गा मिचेको अवस्था छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने यो देशैव्यापी जुन घटिया सिनारियो देखिएको छ आफ्नो सांसद पार्टी भएपछि, खास गरी बालेन शाहको त त्यो फुच्चे केटो केपी खनाल कद काटी पनि 6.5 फुट छ भन्ने सुनेको छु, एक मुठीको भनेर एकचोटि उल्टोपट्टिबाट। अनि ती मानिस होइन, अर्काको विषयमा टिका टिप्पणी नगरौँ, तर कुरा के हो भने कुनै समय रुँदै कराउँदै म त सुकुम्बासी हुँ, म भाँडा माझ्छु आदि इत्यादि भनेर बिचरा रोइलो गरेर आएका ती भाइ होइन, मलाई कृपया 2 बजीसम्म निन्द्रा लाग्दैन, पैसा पठाइदिनु होला, म त यहाँ बाँच्नै नसकिने भइयो, गरिबहरूको त यो देशै होइन रहेछ भनेर 3-4 वर्ष अगाडि निरीह एउटा फुच्चे केटो बर्र आइरहेको देखिन्छ। त्यो अरू कोही नभएर यही केपी खनाल भन्ने मान्छे रहेछन् भन्नासाथ अब यिनीहरूको डबल स्ट्यान्डर्ड त तपाईँले बुझिहाल्नुभयो। त्यो भएको हुनाले दुईटा नियम हुन्छ, दुईटा कानुन हुन्छ, दुईटा विधि हुन्छ। केपी खनाल भन्ने मान्छे वास्तवमा नक्कली सुकुम्बासी हो। कसरी मलाई सोध्नु, कसरी हो नक्कली सुकुम्बासी? ऐलानी जग्गामा घर बनायो भने ऐलानी होइन, त्यो सुकुम्बासी बस्ती भयो, तर सुकुम्बासी बस्तीमा भए पनि उनी नक्कली सुकुम्बासी, किनभने उहाँको पूर्जा छ भने अरू अन्त जग्गा छ, अन्त छ भन्ने आशंका छ। भोलि खोजबिन गर्दै जाँदा पत्ता लाग्छ भूमाफिया हुन सक्छ। अब त्यो भूमाफिया किनभने आवश्यक जग्गा भए ऐलानी जग्गामा घर बनाउनु त भूमाफिया हो नि। होइन त्यो के हो मलाई थाहा छैन, सुन्नुहोस् है, त्यो छ भन्छन्, कोही घर छ भन्छन्, कोही जग्गा छ भन्छन्। अब भोलि आउला यहाँ लुकाएर कुनै कुरा लुक्दैन। अब अर्को कुरा के भने ब्याङ्कमा मौजदार डिपोजिट नभएका, तलब भत्ता केही नभएका, अब शुद्ध सरलारा उठजोगी फड्कार छाला जता जाला उतै खाला भोग्न भगारी पिर्न सुर्ता टाइपको एक चपरी जमिन नभएका मान्छेलाई सुकुम्बासी भनिन्छ। अहिले केपी खनालले देखिने दृश्य रूपमा संसदबाट सांसद भए बापत 2.25 लाख रुपियाँ थाप्छन् विभिन्न भत्ता सत्ता गरेर। त्यो पैसा यदि उनले 5 महिना 6 महिना बचत गरे भने अब काठमाडौँमै त भन्दिनँ, तर काठमाडौँ वरिपरि नै एउटा जग्गा किन्न सक्छन् र 1 वर्षभित्र राम्रो घर बनाउन सक्छन्। किनभने 12 दुना 24 लाख रुपियाँमा त बन्छ काठमाडौँ वरिपरि होइन। त्यतिमा उनी बनाउन सक्ने र 5 वर्षसम्म अविच्छिन्न रूपमा संसद चल्ने परिकल्पना गरिएको हुनाले उनलाई ऋण पनि पत्याउँछ, अहिले सबैतिरबाट पहुँचवाला पनि छन्। त्यसकारण उनी सुकुम्बासी होइनन्। उनले अहिले नाटक गरिरहेछन् ऐलानीमा भोग चलन गरेको जग्गा भनेर, तर उनको एउटा भिडियो तपाईँले हेर्नु भएको छ, पक्कै हेर्नु भएको छ, नेपाल प्रेसमा आएको पनि छ। उनले त्यहाँ रोइलो गर्दै के भनेका छन्, यो सुकुम्बासीको छोरो अब सांसद भएर गइसकेपछि तपाईँ सुकुम्बासीहरूको जिन्दगी बदल्न यसले प्रयत्न गर्छ, सबलाई लाल पूर्जा दिलाइदिन्छु भनेका छन्। तपाईँलाई म बताउँछु 2021 सालमा माओ त्से-तुङको सल्लाह अनुसार 2021-22 सालमा भूमि सुधार ऐन ल्याएर राजा महेन्द्रले त्यतिखेर भूमि सुधार गर्दाखेरि एउटा हदबन्दी तोकियो, तराई पहाड हिमाल सबैतिर। अब खैर त्यसमा नजाउँ, जग्गाहरू 4 प्रकारले छुट्याइयो, अब्बल दोयम सिम 4। अब तराईका हाम्रो जस्तो निजगढको जग्गा, तपाईँका धादिङका कतिपय फाँटहरू ती अब्बल हुन्, कोही दोयम छन्, कोही सिम छन्, कोही 4 भने कामै नलाग्ने खोलो हिँडेको बाटो के अरे जग्गालाई त्यो भनिन्छ। अब तपाईँलाई म भन्छु त्यसमा पनि नम्बरी आँकडा ऐलानी
भोग चलन भएका यी जग्गाहरू भनेको लाल पूर्जा भएको जस्तो कि तपाईँ हाम्रो जग्गा हो सबै। अनि त्यसपछि अर्को भोग चलन भएको सबै नाप जाँच भएको तर त्यतिखेर हतारमा छुटपुट भएको पूर्जा जहिले दिए पनि हुने आँकडा, त्यो आँकडा जग्गा भन्छ त्यसलाई। त्यो लगभग नम्बरी सर हो, त्यसलाई ऐवानीको कोटीमा लान मिल्दैन। त्यो लगभग नम्बरी हो, पूर्जा मात्रै नआएको, त्यसलाई जुनसुकै समयमा जहाँ पूर्जा दिँदा पनि हुन्छ। अर्को ऐवानी, ऐवानी भनेको चाहिँ वर्षौँदेखि भोग चलन गरेको जग्गा हो। अब ऐवानी जग्गामै कतिपय सुकुम्बासी बसेका छन् र कतिपय चाहिँ वन क्षेत्रको निकुञ्जको खोला किनारमा उनीहरू बसेका छन्। मर्ता क्या नै कर्ता। अब तपाईँले यो नियम बनाउँदै जाँदा जङ्गलमा जङ्गली जनावर बस्न पाउँदैन भन्नु होला, ओगट्यो भन्नु होला, चराले गुँड लगाउन पाउँदैन भन्नु होला। हो, यो धरतीमा मान्छे जनावर जति पनि सुरक्षित भएन। जनावरलाई त कमसेकम तपाईँले निकुञ्ज दिनुभएको छ। निकुञ्जहरू जनावरको भनेर छुट्याउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जमा जानुहोस्, महहरू तप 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 चुइन्छ, काट्न पाइँदैन। त्यहाँ गएर काट्यो भने जरिवाना हुन्छ। बाघले मान्छे खान्छ तर बाघ मार्न पाइँदैन, उसको क्षेत्र भनेर, संरक्षित क्षेत्र भनेर। चरन क्षेत्र छ गैंडाको, उसको आफ्नो क्षेत्र, जलाधार क्षेत्र छ, सर्दु जलाधार छ, के छ। हो, जनावरको चराको आफ्नो भूभाग भयो, निकुञ्जहरू, राष्ट्रिय निकुञ्ज आदि इत्यादि, हात्तीको, गैंडाको, बाघको, चराको, मौरीको सबै। अब मान्छेलाई चाहिँ कहीँ बस्नै दिएन क्या। अब त्यो केपी खनालको त्यो महल भत्किन्छ होला कि भत्किन्न होला? यस्तो मेरो भनाइ मान्नुहुन्छ भने हर्क साम्पाङज्यू र मेरो यसमा कुरा मिल्छ। त्यहाँ घर यहाँ सुकुम्बासीको पनि भत्किनु हुँदैन थियो, केपी खनालको पनि भत्किनु हुँदैन थियो, तर हुँदैन। तर यो दोहोरो मापदण्ड किन? सुकुम्बासीको घर भत्किँदा मेरो छाती छ म थाप्न जान्छु भनेर हाकार गर्ने, 45 इन्चको छापी नाप्दै हिँड्ने रवि लामी छाने, खगेन्द्र सुनारको पनि कता सुकुम्बासी बस्तीमा छ भन्ने मैले सुनेको छु। यी कहाँ बेपत्ता भए, कहाँ लापत्ता भए? अब यिनीहरू त कस्तो भने बैठकबाट बाहिर आउँछन्, नआएको फोन पनि हेलो हेलो भन्नु त म बिजी छु है, एकैछिन पत्रकार मित्रहरू पछि है भन्दै लोत हिँड्छन्। अनि त्यसपछि प्रश्न सोधेको छ, सुकुम्बासीको बस्ती हटिरहेको छ, डोजर चल्दा के भन्नुहुन्छ? नो कमेन्ट। अनि गरिबहरू खान नपाएर भोगभोकै छन्, के भन्नुहुन्छ? नो कमेन्ट। महँगी बढो, जनताहरू बाँच्न नसक्ने भए, यस्तो अवस्था छ, के भन्नुहुन्छ? नो कमेन्ट। अनि लिपुले कालापानी लिपियाधुरा हाम्रो हो कि होइन? नो कमेन्ट। त्यहाँ राज्यले प्रशासनिक इकाइ राख्नुपर्छ कि पर्दैन? नो कमेन्ट। ल, नो कमेन्टवाला म तपाईँलाई भन्छु, यस्ता लाचार गैर जिम्मेवार सांसदहरूको गोठ रासपाले पालेर बसेको छ। इतिहासमै यो जनविरोधी पार्टी रासपाले देशलाई बर्बाद बनाउँदैछ। र इन्ट्रेस्टिङ कुरो म तपाईँलाई के बताइदिन्छु भने आज केपी खनाल भन्ने यो बाबु, यो भाइ पहिला बालक बाबु रूपमा मैले भेटे हो, देखे हो, हामीसँगै आउँथे, सेल्फी खिच्थे, ओहो पुण्यदायी भन्थे होइन। बालन शाहरी के थिए र? यिनीलाई त मैले मेयर हुनुभन्दा अगाडि भेटाएर छु नि। आज पो म तपाईँलाई स्मरण गराउँछु। मेरो एकजना साथी हिजो मलाई भेट्न आउनु हो, उहाँले के भन्नु भने तपाईँलाई सम्झना छैन होला, त्यतिखेर बालनको धेरै लामो दारी थिएन। ऊ क्या त, हामीले कोटेश्वर नजिकै एउटा रेस्टुरेन्टमा खाएको थियौँ नि त, चिया तपाईँसँग फोटो पनि खिचेको छ त्यतिखेर भन्थ्यो। अब फोटो हाले मलाई थाहा छैन, आई डोन्ट नो, किनभने म त त्यतिखेर चर्चित भइसकेको थिएँ। बालन शाहलाई पब्लिकले चिन्न थाल्यो भनेर त त्यही 79 सालको चुनाव देखियो। म त नेपालमा टेलिभिजन मार्फत, मिडिया मार्फत उहिलेदेखि चिनिएको, म राजनीतिक मार्फत उहिलेदेखि चिनिएको होइन। मेरो अनुहारै तपाईँको 64 सालपछि मान्छे चिन्न थालेको थिए। टिभीबाट, अखबारमा मलाई पढिरहेको थिएँ, रेडियोबाट मेरो आवाज सुनिरहेको थिएँ। टिकाराम यात्रीजीले तपाईँले अहिले गरे जस्तो हप्तामा 4 दिन मेरो इन्टरभ्यू चलाउनुहुन्थ्यो, एबी न्युजमा आइरहेको थियो। त्यसकारण मसँग फोटो खिचेका मान्छेहरू अहिले बालन शाहले भनेपछि पुण्य गौतमसँग सेल्फी खिचेको थियो, त्यही कुरो भनेकै साथीले। अब त्यो उनले राखेनन् त्यो सेल्फी, अथवा के सेल्फी खिचे कि के मलाई सम्झना छैन। फेरि भयो एउटा धमिलो सम्झना, सेल्फी खिच्ने मान्छे कहिले आउँदै सम्झना हुने कुरो नि भएन नि। कुरा गर्नुहुन्छ यो 74 सालको कुरा हुनुपर्छ, 74-75। उहाँले भने अनुसार अब मैले पछि सम्झेँ, धमिलो सम्झना छ। कोटेश्वरमा एउटा रेस्टुरेन्टमा हामी चिया खान बस्यौँ। त्यो बेलापछि कलेज बोयहरू, अलिकति उत्साहित मान्छेहरू, युथ जेनेरेसनका मान्छे, ओ पुण्यदायी भन्दै आउँछन् नि त। अहिले भाइ बहिनी अहिले सडकमा भेटिएको, आज तपाईँले इन्टरभ्यू गरिरहनु भएको छ, भोलि सञ्चार मन्त्री हुनु भने होइन। त्यो गोकर्ण श्रेष्ठ भनेर त धरती फाटेर आएको मान्छे आकाशबाट खस्या भन्ने त भएन नि। जगदीश खरेल कस्तो अवस्थामा थिए कुनै दिन तपाईँलाई उनको बायोग्राफी म दिउँला, पाना नै खोलिदिउँला होइन। अब म तपाईँलाई भन्दैछु, केपी खनाल पनि त्यस्तै गए गुज्रेको अवस्थामा भएका मान्छे हुन्। तर केपी खनाललाई किन पनि राज्यले विशेष निगरानी गर्नुपर्छ? यदि सच्चा
राज्य प्रणाली चलेको छ भने उनी नक्कली सुकुम्बासी हुन्। सुकुम्बासी भएर पनि उनले अहिले ढाँटिरहेका छन्। उनी आफू जस्तै सुकुम्बासीलाई जोगाउन जानु पर्दैन। बालेन्छ उनले कानुनी लडाइँ अथवा राजनीतिक लडाइँ लड्नु पर्दैन। रवि लामिछानेलाई सम्झाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् यहाँनिर के भयो भने नि गोकर्णजी घाँसे मासे एकै नासे सबैलाई एउटै हाँडीमा राखेर भुटेको छ, सबैलाई एउटै ढिकीमा राखेर कुटेको छ। तपाईँको भिडियो हेर्दै थिएँ म। सुन्नुहोस्, ऊ त्यो धोबी खोला छेउमा अथवा हनुमन्ते खोलाको छेउमा अथवा तपाईँ ऊ त्यो रुद्रमती पुलको छेउमा इन्द्र चामिङ राईको ठुलो घर भत्काए 7 तले हो के होइन? हो त्यो 7 तले घर चाहिँ के न्यारेटिभ्स निर्माण गरे भीम उपाध्यायजी जस्ता व्यक्तिहरूले भने लोहेर सुकुम्बासी बस्तीभित्रको यो सुकुम्बासीको 7 तले महल सुकुम्बासी रे सुकुम्बासी बस्तीभित्रको हुकुम्बासी रे के यस्तो गलत न्यारेटिभ्स तपाईँहरूले किन निर्माण गर्नुभयो? गोयबल्स भन्ने एकजना सूचना मन्त्री थियो हिटलरको 100 चोटि झुटो कुरो दोहोऱ्यायो भने साँचो हुन्छ भन्थ्यो। पछि झुटो यति फैलियो कि मान्छेले साँचो कुरो नै पत्याउन छोडे। कालुले बाघ आयो भनेर हल्ला गर्थ्यो। अब सधैँ किसानहरू झुकिए। एक दिन यो फटाओ भनेर गएनन्, बाघ साँच्चै बाघ आएर कालुलाई क्याप्पै खाएर मारिदियो। हेर्नुहोस् है, भने जस्तै यो भीम उपाध्यायजीहरूको एउटा प्रोपोगान्डा टिम रहेछ सरी टुसी। पहिला म उहाँलाई आदर गर्थेँ, अहिले सस्तो प्रोपोगान्डामा जानुभएको छ। उहाँले के भन्नुभयो? गोपाल किराँतीको मनोहराको फाँटमा 6 तले घर, नेपाल फ्याक्टरीले चेक गर। आखिर फल्स हो। म आफैलाई थाहा छ कि गोपाल किराँती उड्छ कि फड्कर छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपबाट खोटाङ वा सोलुबाट झरेर उनको एक चपेरी जमिन पनि छैन। त्यहाँ साथी स्वचिन्तक सबैले भनेर तपाईँ पहिला संस्कृति मन्त्री हुनुभयो, तपाईँको लागि यसो राम झुपडी भने पनि खडा गरौँ भनेर उनका किताबको गोदाम थियो त्यहाँ लगेर राखेको हो। कुनै 6 तलाको थिएन। अब यहाँ हेर्नुहोस् सुकुम्बासीलाई अन्याय। तपाईँलाई म भन्छु इन्द्र चामलिङ भनेको अहिले उहाँलाई सरकारी जमिन हडपेको भन्ने आरोप लागेको हो। उहाँ सुकुम्बासी होइन। सरकारले पनि एउटा कन्स्पिरेसी थ्योरी मेकियावेलीको एउटा द प्रिन्समा छ के सबैलाई एउटै डालोमा राखेर बदनाम गर्ने कुराहरू हुन्छ कन्स्पिरेसी थ्योरीमा। सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, सबैलाई एउटा हाँडीमा राखेर भुट्ने। अर्थात् डोजर सुकुम्बासी बस्तीमा पनि एकसाथ चलेको छ, अतिक्रमित भनिएको जग्गामा पनि चलेको छ। अब अतिक्रमणको फेरि आफ्नै आन्तरिक कथा छ, त्यसमा पनि म आउँछु। कुरो के हो भने इन्द्र चामलिङ राई सुकुम्बासी होइनन्। यहाँनिर सुकुम्बासी बिचरा आफ्नो घर गुमाए, सर्वस्व गुमाए। अब कहीँ काम गर्न गयो भने के भन्छन्? मान्छेलाई त अल्गोरिजमले दिमाग खराब गरिरहेको छ। सबै मिडियाहरू तपाईँहरूको जस्तो हुन्छ र के भन्छन्? ओहो त्यो 4 तला 5 तला 6 तला 7 तला घर भत्कियो है, आहा अनि खुच्चिङ पर्यो सुन्तला टाइपले। मैले खाएँ सुन्तला खुच्चिङ पर्यो पैताला भन्ने टाइपले काखी बजाउँदै ल ठुलो सम्पत्ति कब्जा गरेका थियो, आइएछ त यता भाँडा मान्द आदि इत्यादि भनेर अपमान गर्नेवाला छन्। कति ठुलो अन्याय भएको छ। दरिद्र नारायण सुकुम्बासी यो देशको नागरिक। बालेन शाहको पनि त्यत्तिकै हक छ, मेरो पनि त्यत्तिकै हक छ, तपाईँको पनि त्यत्तिकै हक छ, सुकुम्बासीको पनि त्यत्तिकै हक छ यो देशप्रति। र उनीहरूले यो देशको नागरिकता त्यागेनन्, उनीहरू अङ्गीकृत होइनन् र उनीहरूलाई खेदिएको छ। र अर्को कुरो के भने म त इन्द्र चामलिङहरूको पनि घरमा डोजर लाउने होइन है भन्ने मान्छे हो। लाउनु हुँदैन। किन? अब मलाई सुन्नुहोस्, किनकि राज्यले के गर्नुपर्छ भने भत्काउने कुरा समाधान होइन, बनाउने कुरा निर्माणको कुरा चाहिँ मुख्य हो क्या। बनिसकेको संरचनामा तपाईँ के गरिदिनुहोस् भने दैविक आदेश भगवान्ले आदेश दिएर वा त्यो रुद्रमतीको जलदेवी प्रकट भएर ठमठम हिँडेर सिडिओ कार्यालय वा बालेन शाह कहाँ पुगेर ल सरकार यो इन्द्र चामलिङ लगायतका मान्छेले चाहिँ नदी किनारमा घर बनाएर मलाई साह्रै टेन्सन दिए, समस्या पारे, त्यो भत्काइ पाऊँ भने होइन नि। होइन, यो त मान्छेलाई बनाउने कानुन हो। चाइनामा तपाईँको रोडको बिचमा घर देख्नुहुन्छ, मान्छेले यो घरमा भत्काउन चाहन्न भन्यो भने सडकको रुट परिवर्तन गरेर चाइनाले बनाउँछ। त्यस्तो मानवता देखाउँछ उसले। त्यहाँ त सी जिनपिङको शासक छ, हिजो माओको थियो, देङको थियो। अब गर्ने के हो भने अहिले बिचरा एउटा बुढी आमाले चाहिँ त्यो अतिक्रमण गरे जग्गा चाहिँ त्यो घर भत्काएन भनेर रोइयो गरेका छन्। तथ्य बुझ्नु पर्दैन। गर्नुपर्ने कुरा के हो भने जस्तो अतिक्रमण गरेछ कसरी, कति गरे, 1 आना 1 दूर कति गरेको, 2 आना 3 आना, त्यो बराबरको परल मूल्य प्रचलित भाउ कति छ? 1 करोड आना छ भने 2 आना मिचेको छ भने 2 करोड रुपियाँ उसले राज्य कोषमा दाखिला गर्ने, अहिलेको प्रचलित दाम अनुसार थैली बुझाउने, त्यसपछि त्यसलाई लेजिटिमाइज गर्ने, त्यसलाई नभत्काउने। जस्तो
अचम्मको कुरा के रहेछ गोकर्ण भाइ भने चाहे हनुमन्तेको कुरा गरौँ, चाहे विष्णुवतीको कुरा गरौँ, चाहे बागमतीको कुरा गरौँ, चाहे धोबी खोलाको कुरा गरौँ, चाहे रुद्रमती, त्यही हो। त्यहाँको कुरा गर्दाखेरि नदीले धार परिवर्तन गरेको छ। पहिला इन्द्र चामिङहरूले जग्गा किन्दा त्यो नदीभित्र परेको थिएन, खोलाभित्र। अब खोलाले रुट बदल्यो, अब खोला जता जता जान्छ त्यसलाई सरकारी जमिन भनिन्छ। बिचरा उनीहरूको चाहिँ जग्गा खोलाले खाइदियो क्या, उनीहरू चाहिँ आफैमा पीडित छन् त्यहाँ भने यो न्यारेटिभ निर्माण गरेर ल हेर हर्के हवलदारको साथी घरभरि हतियार राखेर कम्ब्याट राखेर बसेको रहेछ, हर्केको नियत के हो, सुकुम्बासी उठाएको छ, हर्केको त मामा चेला फुपू चेला रहेछ नि त त्यो भन्दै बदनाम गरेर भूमाफिया छ सेटिङ भनेर हुँदा मैले पनि एक ठाउँमा चिया पिएको हार्दिक होटलमा त्यही फोटो कुदाइदिएछन्। त्यो भएको के हो भने त्यो फोटोको अन्तर कहानी त्यो एआईले बनाएन, रियल फोटो हो। भएको के हो भने मेरो परम मित्र हर्क साम्पाङज्यू, हाम्रो पार्टी अलग छ, म श्रम संस्कृतिको होइन, यसो चिया खाउँ त्यही रुट हुँदाखेरि म गएको थिएँ चिया खाउँ भनेर उहाँले पनि बोलाउनु भएको थियो। त्यही मेसोमा एउटा गोलमङ्गल अनुहारको राई महोदय त्यहाँ आउनुभयो, परिचय गर्नुभयो, म इन्द्र चामलिङ राई भन्नुभयो। मलाई फेरि हाम्रो इन्द्र जिजीविसा पनि इन्द्र चामलिङ राई हो कि मैले हाँसो पनि गरेँ। हाम्रो एकजना सञ्चारकर्मी मित्र हुनुहुन्छ सिडिचुङ टिभीको, ठ्याक्कै नाम त मिल्दो जुल्दो रहेछ भन्दा भन्नुभयो, तिमी बस्नुभयो एक कप चिया खाएको। अरे बाप रे, हाम्रो दारीवाल पूर्व सचिवज्यू तपाईँकै मुद्दा अख्तियारले अदालतमा लगेको छ र विचाराधीन छ सर्वोच्चमा, तपाईँले फोटो टाँगेर लो हेर अर्थपूर्ण भेटघाट, नचिनेको मान्छेसँग भेटघाट भनिरहनु भएको छ। म मान्छु इन्द्र चामलिङले मानव हर्क साम्पाङलाई सपोर्टै गरे होला नि, भोटै हाले होला नि, तर त्यो पार्टीको नेता कार्यकर्ता चाहिँ होइन है। अब अहिले यतिखेर पनि अनि त्यो कम्ब्याट ड्रेस पनि के रहेछ भने त्यो हतियार कम्ब्याट ड्रेस त्यो फिल्म सुटिङको प्रयोजनको लागि राखिया रहेछ। अब अहिले पुनिसर यतिखेर हर्क साम्पाङ र महावीर पुनको पनि फेरि दुश्मनी बढिया छ, एकअर्का बीच मनमुटाव या हानाहान जस्तो स्थिति नै बनिसकेका छ। जुन किसिमले सरकारले अध्यादेश ल्याउने सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरालाई महावीर पुनले समर्थन गरिदिनु भयो, अनि हर्क साम्पाङले उहाँले नबुझेर बोल्नु भयो भनेर भनिदिनु भयो। त्यसपछि महावीर पुन रिसले चोर हुँदै सबै कुरो उहाँ मात्रै जान्ने, उहाँ मात्रै बुझ्ने, हामी त केही नबुझ्या भन्दै यतिखेर त उनीहरूको शीत युद्ध जस्तो चलिरहेछ। यसलाई चाहिँ कसरी लिनु भएको छ यो दुईजनाको दुश्मनी, हर्क साम्पाङ र महावीर पुनको दुश्मनी के हो? अब अघोषित रासपाको रूपमा, रासपाको बी टिमको रूपमा रासपाका हरेक निर्णयलाई ल्याप्चे लगाउँदै हिँडेका महावीर पुन एक बैगुनी सांसद हुन्। किन यो म भनिरहेको छु भने उनले विगत भोगेका छन्। निकट अतीतमा जानु, धेरै पर नजानु। ल है पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, किताब आयो किन जता हो भन्दै एक प्रकारको इनोसेन्ट नाटक गरेर यिनले पब्लिकलाई इमोसनल फुल बनाए। नेपालमा फेरि के छ भने मैले तपाईँलाई भनेकै थिएँ राजनीतिक कलाकारिता चल्छ, हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू साथीहरू, यो देश सतीले सरापेको रहेछ। मैले कति काम गर्न खोजी, जनताहरूको ओठमा हाँसो ल्याउन खोजी, आज मेरो सर्वस्व लुटिएको छ, म बर्बाद भएको छु। अब म हाँसौँ कि बाँचौँ कि मरौँ कि के गरौँ? यो देश चाहिँ हेर्नुहोस् तपाईँहरूको लागि म ज्यान दिन तयार छु, टुडी खेल्न म छाती थाप्न तयार छु भन्यो भने मान्छे ग्वा रुन्छन्। अब फिल्म हेरेर म तपाईँलाई भन्दैछु महानायक राजेश हमालको फिल्म हेर्न, म महानायक राजेश हमालसँगै थिएँ एउटा फिल्म हेर्न, मान्छेहरू गुवा साकसाक सुकसुक गर्छन् स्याड सिन आएपछि, जबकि पूर्व राजदूत स्वर्गीय राजदूत चुनाबहादुर हमालको छोरा राजेश हमाल मास्टर डिग्रीसम्म पढेको सम्भ्रान्त वर्गको व्यक्ति हो। राजेश हमालले चाहिँ ठेलामा सामान बेच्दै थिए, उनले के भयो दुर्घटना भएपछि उनी हस्पिटलाइज भएपछि मान्छे सबै रुन थाले। फिल्मको सिनले त्यहीँ राजेश हमाल सारसौँदो पपकर्न खाएर हाँसिरहनु भएको छ, यता मान्छे रोइरहेछन्, रुमाल भिजिरहेको छ। यो देश त्यस्तो हो। त्यसकारण हामी भावुक मान्छेहरूको कमी नभएको ठाउँमा यी महावीर पुन अथवा सुदन किराती, अब याद गर्नु होला सुदन किरातीलाई पनि यिनीहरूले गृहमन्त्रीको रूपमा पुनर्स्थापित गर्नको लागि धेरै तारतम्य गरिसकेका छन्। अस्ति अमेरिकी सहायक विदेश मन्त्री आउँदा एउटा एजेन्डा, किनभने हातमा टिओबीको ट्याटु छ नि त, तिब्बत ओरिजिन्स ब्लडको हो, उनलाई पुनर्स्थापित गर्ने पनि धेरै कोसिस भइरहेको छ। र अब महावीर पुनको कुरामा म आएँ। महावीर पुनजीको किताब खासै बिकिरहेको थिएन, अलिअलि बिक्थ्यो। हर्क साम्पाङज्यूको एउटा कस्तो छ भने अब यो तथ्य कुरा हो, अलिकति मूलवासीप्रति बढी इमोसनल अट्याचमेन्ट छ उहाँको, त्यो स्वाभाविक पनि होला होइन। अनि महावीर पुन गएर नौटङ्कीपूर्ण कुरा गरेपछि उहाँको दिल भरियो। राईहरू यसै पनि भावुक हुन्छन्।
लु है अब किताब बेचौँ भनेर हर्क साम्पाङले एक प्रकारले अभियान चलाइदिनु अभियान जस्तो चलाइदिनु हो मेयर हुँदाखेरि। परिणामस्वरूप करोड जतिको किताब 12 करोडको बेचिसक्यो भन्नुहुन्छ अनि त्यसपछि अहिलेसम्म उहाँले व्यक्तिगत रूपमा कहिले पनि कटाक्ष गर्नुभएको थिएन। तर अहिले आएर त त्यो हर्क साम्पाङको बुद्धि नै छैन, त्यो सुरेन्द्र केसीको पनि बुद्धि छैन, के को राष्ट्रियता? देश भने बन्छ बिग्रिन्छ, यो देश भने यस्तै हो, देश बन्छ बिग्रिन्छ, यहाँ हुन्छ उहाँ हुन्छ भनेर उहाँले बडो घातक कुरा गर्नुभएको छ। खबरदार, यो महान राष्ट्र आकाशमा चन्द्र सूर्य भएसम्म, हिमालमा हिउँ रहेसम्म, सगरमाथामा हिउँ रहेसम्म, कोशीमा पानी रहेसम्म देश बस्नुपर्छ भनेर हर्क साम्पाङ हामीले भनिरहेका छौँ। उहाँ भन्नुहुन्छ जस्तो युगोस्लाभिया हेर्नु, अन्त हेर्नु, देश नाथे बन्छ बिग्रिन्छ भन्ने टाइपले बडो हल्का फुल्का बडो खतरनाक डिप स्टेटवाला कुरा गर्नुभएको छ। अहिले पनि उहाँले के गर्नुभयो? अध्यादेशलाई हुबहु समर्थन गरिदिनु हो। ल्याउँछ त सरकारले, हुत्ती छ पाइन्छ ल्याउँछ भनेर उहाँले बडो यसलाई सिम्प्लिफाई गर्नुभएको छ। तर यो रहस्य भएको कुरा छ। उहाँले रोमन म्याग्सेसे पुरस्कार कसरी पाउनुभयो? घाँटीमा टाई झुन्डाएर अमेरिकामा डिनर खाएर हिँड्नुहुन्थ्यो। यहाँ उहाँले उहाँको पृष्ठभूमि त्यो हो, वास्तविक दुश्मनी चाहिँ के हो क्या हर्क साम्पाङ? दुश्मनी त व्यक्ति महावीर पुनको अहिले पनि होइन होला, गाँड कराकर भुँडी फराफोर भडा दुश्मनी जस्तो त देखिसक्यो, दोहोरो कुरा आइसक्यो। प्रतियोगिता चाहिँ यो राजनीतिकमा भएको वैचारिक द्वन्द्व हो। कुरा के मिलेन भने हर्क साम्पाङज्यू देशलाई असाध्यै माया गर्ने, महावीर पुनको लागि देश भनेको केही पनि होइन, यो एउटा तपाईँको तासको घर जस्तो हो, यो भत्ताभुङ्ग हुनसक्छ भन्ने एउटा घटिया सोच छ उहाँको, निम्न कोटीको सोच छ। दोस्रो, अब उहाँले चाहिँ जस्तो तपाईँको मैले भनिहालेँ, यो अध्यादेश ल्याउँदाखेरि आपत्ति गर्नुभयो हर्क साम्पाङज्यूले। संसदलाई छलेर अध्यादेश ल्याउन पाइँदैन खबरदार भन्नुभयो। उहाँले भन्नुभयो अध्यादेश ल्याएर त शासन गर्ने हो नि भनेर उहाँले त्यसरी विकास विरोधी भने क्या हर्क साम्पाङलाई, किनभने विकास गरेर छिटो गर्छु भन्दाखेरि अध्यादेश ल्याउँछु भन्दाखेरिमा हर्क साम्पाङले खुट्टा ताने, महावीर पुनले समर्थन गर्ने। अनि महावीर पुन फेरि अर्को हिपोक्रेसी भनौँ अथवा कठोरता क्रूरता, अब आफूलाई एकदम गरिब निमुखाहरूको पक्षमा छु भन्छन् होइन, तर यिनले याद रहोस् यिनले के गरे? सुकुम्बासी बस्तीमा ड्याम ड्याम घर भत्किएर गरिबहरूको उठीवास लाग्दा गरिबको चमेली बोल्दिने कोही छैन भनेर ऱ्याप हान्दै आज गरिबलाई नि उठीवास लगाउने प्रधानमन्त्री र रासपाको समर्थन गरेर आफू बी टिम भएको परिचय दिए। एउटा कुरा ख्याल गर्नुहोस्, दरिद्र नारायणहरूमाथि बुलडोजर चलाउन पाइँदैन। र महावीर पुन र हर्क साम्पाङको फरक यही हो। र महावीर पुन वास्तवमा भोलि 2/3 पुर्याउन रासपाले कुनै निर्णय गर्नु पर्यो, 2/3 पुर्याएर भने त्यो ठाउँमा यिनी पनि आउँछन्। यिनी मात्रै आउँदैनन्, अलिकति रङ्गीन आश्वासन भयो भने अर्को पार्टीमा रहेका एकजना छट्टु सांसद, ठ्याक्कै यो मदन कृष्ण हरिवंशको टेलिफिल्म छ लक्ष्मीको, त्यो दयाराम जस्तो देखिने पात्र पनि यहाँ हाम फाल्न तयार छन्। उनीहरूले 2/3 पुर्याउँछन्। त्यस कारणले डिप स्टेटको योजनामा आज ज्ञानेन्द्र साई पनि त बोलेका छैनन् नि सुकुम्बासी बस्ती बस्दा। किन होला त? गरिबको पीडाले उनलाई किन छोएन होला? अब यसरी यो रासोपाको विवाद आउँदै गर्दाखेरिमा यो रासोपाको कुरा आउने बित्तिकै कलाकारहरू पनि यसबाट चोखिएका छैनन्, कलाकारहरू पनि यसमा प्रत्यक्ष रूपमा जोडिएका छन्। अब रवि लामिछानेको साथी भनेर चिनिएका रामकृष्ण ढकालको काण्ड यतिखेर निकै भाइरल भइरहेछ। जुन रवि लामिछानेलाई त्यो जेन्जी आन्दोलनको दिनमा जेलबाट छुटाएर गाडी चलाएर ल्याउने ड्राइभर रामकृष्ण ढकाल रहेछ भनिसकेपछि यतिखेर खराने ग्याङको ड्राइभर भनेर जुन किसिमले रामकृष्ण ढकाललाई बदनाम गराइरहेको छ, विरोध भइरहेको छ। यता निश्चल बस्नेत कलाकारको रूपमा आइरहेको थियो, फिल्म चलाउन खोजेका थिए, उहाँको पनि फेरि खराने ग्याङको अध्यक्ष भनेर उहाँको फिल्म पनि रोकिएको छ। अब बहिष्कारसम्मको कुरा पनि आइराखेको छ। के हो क्या फेरि यो चाहिँ रासोपासँग यो कलाकारहरूलाई किन जोडेको यसरी? अब हेर्नुहोस्, ठिक समयको चक्र उल्टो घुम्दो रहेछ। पृथ्वी गोलो छ। हिजो जसलाई यिनीहरूले बहिष्कार गरे आज आफै सामाजिक बहिष्करणमा परे। हिजो बस्तीबाट यिनीहरूले खेद्थे, आज सुकुम्बासी बस्तीमा लाखौँ पोखरामा, बर्दियामा, चितवनमा अनि त्यसपछि तपाईँको धरानमा यिनीहरू खेदिएका छन्। र जहाँसम्म यो रामकृष्ण ढकालकै कुरा गरौँ, अब हेर्दाखेरि रवि लामिछाने र रामकृष्ण ढकाल वर्षौँ अगाडि मेलामा छुट्टिएका दाजुभाइ भेटिएका जस्ता देखिन्छन्। दारी पनि उस्तै पालेको, कपाल पनि जुल्फी पनि उस्तै लर्काएको, कद काठी पनि उस्तै, आवाज पनि उस्तै उस्तै। र उनीहरूको फेरि कस्तो रहेछ भने चिम्टीका 2 खुट्टा जस्ता के म जोडी जस्ता रहेछन् यिनीहरू है। रामकृष्ण ढकाल र रवि लामिछाने रवि भने पनि र भने पनि भयो। यो जोडी
असाध्यै मिलेको जोडी। नेपालदेखि अमेरिकासम्म एफएम कालदेखि साइनो सम्बन्ध यिनीहरूको रहेछ। र यहाँ त अब यिनीहरू भनेको पहिला चिया पिउने अनि हाँस्ने समोसा खाने गफ हाँक्ने होइन, कुन केटी कति ब्युटिफुल, कसको क्याटवाक कस्तो, कसको नाइट हो कस्तो, पियरिङ लगायो कि लगाएन, अब मोडलिङ सेक्टरमा लागेको मान्छे त हो, कसको भोकल कस्तो के भनेर जतिखेर हामी राजनीतिकमा सक्रिय भएर देशतन्त्र विकास समृद्धिको लागि व्यक्तिगत सुख त्यागेर हिँडेका थियौँ, यिनीहरू रमाइलो गर्दै थिए। कालान्तरमा रामकृष्ण ढकाल पनि केही समय अमेरिका जानुभयो, रवि लामिछाने पनि जानुभयो। तिम्रो आगमनले मेरो के बदल्यो रामकृष्ण ढकालले गाएको हो, रविले लेखेका रहेछ। रवि लामिछानेले गीत पनि गाएको रहेछ, कुन चाहिँ फिल्ममा हो होइन, त्यो पनि आइरहेको थियो। यी त गायक पनि हुन भ्याइसकेका रहेछन्। भनेपछि यिनीहरूको मित्रता के तहसम्म छ त्यो मलाई थाहा छैन सबै। अब कुरा के रह्यो भने रामकृष्ण ढकालले पब्लिकली त्यो पहिला त्यो तथ्य मैले ल्याओ, फेरि त्यो रामकृष्ण ढकालको हरियो गाडीमा रवि लामिछाने नक्खु कारागारबाट बाहिर आएको भन्ने बित्तिकै रामकृष्णलाई पत्रकारले सोद्धा यो चाहिँ झुटो बोलाइदिँदा है हो भने मैले ड्राइभ गरेर ल्याएको भने बिचरा अब उनीहरूलाई कानुन कम थाहा हुन्छ। अहिले रासपाको सरकार छ, अहिले बोलेका कुरा सधैँभरि लागू हुन्छ भन्ने छ। तर यो कुरोले रामकृष्ण ढकाललाई भोलि बहुत पोल्न सक्छ, उनी अनुसन्धानको घेरामा आउन सक्छन्। किनभने आज नभए पनि भोलि नक्खु कारागार तोड्ने विषयमा, त्यो नक्कली पत्रबाट आउने विषयमा राज्यले अनुसन्धान गर्छ। मानव म जस्तो मान्छे सत्तामा पुगेँ, हर्क साम्बाङ पुग्नुभयो, तपाईँ पुग्नुभयो, कोही पुग्नुभयो भने जेन्युन इस्युमा त प्रहरी अनुसन्धान गरिरहेको छ, त्यो विषय त भोलि पनि फाइल खोल्न सक्छ। त्यसकारण यसमा तानिन सक्छन्। अब उनको साथीको हैसियतले मेरो साथीलाई मैले चट्ट ल्याएँ घरमा राखेँ भनेका छन्, तर त्यहाँ साथीको मात्रै कुरा छैन। कुन अवस्थामा चाहिँ हो रामकृष्ण ढकालले रवि लामिछाने घाइते भएको अवस्थामा रेस्क्यु गरे होइन, रवि लामिछानेलाई बाटोमा लिफ्ट दिएको होइन, बिचल्ली परेको बेला मुङ्गेनको बाटोमा गाडीको स्टार्ट बन्द हुँदा त्यही गाडीमा हालेर ल्याएको होइन। कस्तो अवस्थामा जेल तोडेको मान्छेलाई खुसियालीपूर्वक हुटबाट हात हल्लाउँदै गरेको अवस्थामा ल्याएको। अब रामकृष्ण ढकालको पनि आफ्नो अजिब सा गरिब कहानी छ। अब मेरो जिल्लावासी हो, उहाँ जन्म त्यहीँ भएको रहेछ। अहिले उहाँको फेरि एउटा फिल्म आउँदै रहेछ, आमाले पनि प्रचार गरिरहनु भएको छ। म निजगढमा जन्मिएँ, उहाँ जन्मिएको मात्रै हो, उहाँको कर्मभूमि त काठमाडौँ हो। नारायण गोपालको डिट्टो कपी भनेर त्यसरी गीत गाएर चम्किएका मान्छे। अब उनको अहिले नेपाल प्रेसको इन्टरभ्यू पनि तपाईँले हेर्नुभयो नि त। अब कलाकार फेरि कस्तो भने उता रमेश सुप्रेती भन्दैछन् रवि लामिछानेले गल्ती नै गर्दैनन्, किङ क्यान डु नो रङ भने जस्तो। ओहो उनी त महान व्यक्ति हुन्, बरु आफ्नो बुवाले गल्ती गर्छन् रे उनको, रविले गल्ती गर्दैनन् भन्ने बित्तिकै अन्धविश्वासको तहमा कलाकारहरू त सबै अहिले रासपाको समर्थकै 3-4 जना। दीपक राजगिरी क्रिटिकल हुनुहुन्छ, उहाँलाई आलोचना छ, ठुलो एट्याक छ। महानायक राजेश हमालले यो यिनीहरूलाई प्रशंसा गर्नुभएको छैन। चुनाव ताका पनि उहाँहरूप्रतिको असन्तुष्टि इम्याच्योर्ड व्यक्तिको रूपमा चित्रित गरेर भिडियो जारी गरेको असन्तुष्टिको कारण उहाँलाई आलोचनाको शिकार बनाएका थिए। अनि अर्को चाहिँ राजेन्द्र खड्गी पनि क्रिटिकल छन्। कहिलेकाहीँ चाहिँ भावुक मान्छे फ्याटे बालन भाइ यसो गर्नु भन्छन्। अब उनको जुल्फी लर्काउने आफ्नो शैली छ होइन, तपाईँले त लिइरहनुहुन्छ। तपाईँ फेरि कस्तो भने जङ्गबहादुर बनाएर धर्रा चढाउनुहुन्छ, कागजको धर्रा, त्यहाँबाट लडाइदिनु पनि हुन्छ। फेरि फाल पनि हाल्छन् हाम्रो दाई, सुरो पनि छन्, मसुर पनि छन्। त्यस कारण अब तपाईँहरूको कथा किस्सा बेग्लै छ। म हेर्छु तपाईँहरूको भिडियो, रोचक लाग्छ। राति निन्द्रा लागेन भने एन्जाइटीको औषधिको रूपमा पनि तपाईँहरूको भिडियो कामयाब छ भनेर मान्छेको प्रतिक्रिया आइरहेको देख्छु। तर कुरा के हो भने एन्जाइटी डिप्रेसन अन्त्य गर्छ भनेर रामकृष्ण ढकालको तपाईँले नेपाल प्रेसको इन्टरभ्यू हेर्नुभयो? छैन, मैले हेरेको छैन। त्यहाँ केही तथ्यहरू आएको भिडियो क्लिप्सहरू छु यहाँ देख्नु, कतै आइरहेको देखेँ। के छ भन्नु त? अब विभिन्न कुरा आइराखेको छ। यो जुन किसिमले त्यो वान्स मोर भनेको कुराहरू पनि आइराखेको छ। रामकृष्णको गीत सुन्दाखेरिमा पूर्व युवराज पारस शाहतिरको कुरा पनि आइराखेको छ। यो के हो मैले बुझ्न सकेको छैन। त्यो कुरा यस्तो रे, अब तपाईँहरू त सानो हुनुहुन्थ्यो, म त अखबारमा लेख्थेँ त्यो बेलामा। नगरकोटमा गोली चल्नुभन्दा ठिक अगाडि नगरकोटमा धेरै मान्छे मारिए, लगभग सङ्कटकालको स्थिति थियो, जनआन्दोलन पनि चल्ने उत्कर्ष पुग्दै थियो। 60 सालको कुरा। रामकृष्ण ढकालले 59 सालमा बिहा गर्नुभएको रे। उहाँको फर्स्ट एनिभर्सरी सेलिब्रेसन गर्न क्लब हिमालय हो कि के भन्ने एउटा त्यहाँ छ नगरकोटमा। रामकृष्ण ढकाल भने त कस्तो भने माडवारी शैलीमा जीवन जिएको मान्छे, लाभिज लाइफस्टाइल,
अब तपाईँको ठकुरी वंशमा बिहा गर्नुभयो उहाँले। उहाँहरूको प्रेमको निशानीको रूपमा जन्मिएकी ती रानी पनि अहिले रामकृष्ण ढकालकोबाट रा अनि निलमबाट नि जोडेर रानी बनाएको थियो। फुच्ची भेटेको मैले फुच्ची रूपमा देखेको। अब अहिले त एकदम ठुली भइसकी छन् होइन, हाम्रै छोरी जस्तै हुर्केकी छिन्, अब ठुलै छिन्। खैर अब उनीहरूको डिभोर्स भयो के भयो त्यो कहानी छुट्टै छ। अब डिभोर्स गरेर पनि सँगै बस्छन् कि बस्दैनन् व्यवहारिक के छ त्यही लाली गुराँस सहकारीले म त लाली गुराँस भएछु भनेर गाउने नारायण गोपालको गीत गाएका रामकृष्णलाई त्यही लाली गुराँस शब्दले त्रासदी फैलायो। लाली गुराँस भन्ने शब्दै उनी सुन्न चाहँदैनन् भन्ने कुरा आएको थियो। अब त्यतिखेर चाहिँ पारस शाहज्यूको पूर्व युवराज, त्यतिखेरको युवराज पारस शाहज्यूको पनि 5औं एनिभर्सरी यस्तै के थियो अरे, त्यहाँ भेट भयो अरे। भेट भइसकेपछि रामकृष्ण ढकालले ओराली लागेको हरिणकै चाल भयो भन्दै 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 ल्याएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गरेको र नारायण गोपालज्यूले गाउनु भएको ईश्वर तैले रचेर फेरि कसरी बिगारिस् भन्ने टाइपको। अब रवि लामिछानेले पनि कनिकुथी गाएको देखिन्छ, त्यो धेरैले गाएका छन्। अब म चाहिँ यो भेलु बाजेले जस्तो स्वर नभएका मान्छे, कलौटेले जस्तो गीत गाउनु हुँदैन भन्ने मान्छे हुनाले सकेसम्म अब अलिकति मिमिक्री मात्रै गरे हो, म गाएको होइन। म बाथरुममा गाउँदा पनि मलाई घरमा गाली गर्छन् नगाउनु भनेर, त्यसकारण मैले त्यो बानी पनि छोडिदिइसकेँ होइन। राम्रो स्वर छैन, बोरा च्यातिए जस्तो छ मेरो। कन्फेसन्स त गर्नु पऱ्यो नि, प्रकृतिले गीत गाउन मलाई जन्माएको होइन। अब यहाँनिर रामकृष्ण ढकालले त्यतिखेर ईश्वर तैले रचेर फेरि कसरी बिगारिस् भन्ने एकदम सेन्टिमेन्टल गीत गाइसकेपछि हिमानी युवराज्ञी हिमानीज्यूको आँखाबाट आँसु आयो अरे। अब संस्पादित गवाह अझै छन्, हिमानीज्यू पनि हुनुहुन्छ, पारस शाहज्यू पनि हुनुहुन्छ, युवराज पारस पनि हुनुहुन्छ। अनि त्यसपछि अब पारस शाहले चाहिँ उहाँलाई राम राम भन्नुहुन्थ्यो अरे। रामकृष्ण ढकाल दरबार गएर पनि गाउने, चारैतिर गाउने। अनि त्यहाँ वान्स मोर भनेपछि अब उहाँका एडिसीहरू कक्कलले सरकार यो त अति नै भयो, यो एउटा मामुली मान्छेलाई वान्स मोर भन्ने यो त राम्रो भएन, यो अट्याचमेन्ट जस्तो भयो भन्ने बित्तिकै अब त्यहाँ अनेक कुरा आएछ। अब उहाँले चाहिँ पारस सरकार त्यहाँबाट हिँडिसक्नु भएको थियो। अनि म एडिसीसँग धकेला धकेल भयो, तरनार निकाले जस्तो देखिँ। मेरो पालो गमलाले चार्ज गरी हान्ने, अनि एडिसीले रोक्न खोज्दा उनको नाक फुट्यो भनेका छन्। तर अब त्यतिखेर अफवाह चाहिँ पारस शाहको गोदाईबाट रामकृष्ण ढकाल हस्पिटलाइज भए, यस्तो पर्यो उस्तो पर्यो, यही तरुणी सरुनीकै केसमा बढी विवाद भयो भन्ने टाइपका अखबार मिडियाबाजी भएको थियो। र रामकृष्ण ढकालले त्यतिखेर म जिउँदैछु है भनेर इन्टरभ्यू दिएका छन्।